हेलो एन्ड नमस्ते सबैजनालाई। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। र धेरै समयपछि तपाईँहरूको लागि मैले फेरि मिनी भ्लग लिएर आएको छु। र कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अहिले चाहिँ बिहानको 4 बजेको र म चाहिँ यति बेला कामदेखि फर्किँदैछु र म चाहिँ जापान 2 वर्ष भइसकेको छ। स्कुल र कामले गर्दा समय गएको थाहै नहुने रहेछ। यस्तो मलाई मात्रै लागेको, तपाईँहरूलाई पनि लागेको छ? जापानमा बस्ने साथीहरूले कमेन्ट गरिदिनु होला। मैले चाहिँ 2 वर्ष निहोन्गो गएको पढेँ, अहिले सेन्मन गएको 2-3 हप्ता भएको छ। सेन्मन गएको पढ्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। निहोन्गो गएको जस्तो पढाइ हुँदैन नि त। निहोन्गो गएकोमा कसैको बिहान पढाइ हुन्थ्यो भने कसैको दिउँसो पढाइ हुन्थ्यो, त्यही भएर काम गर्ने समय धेरै मिल्थ्यो। तर सेन्मन गएकोमा बिहानदेखि बेलुकासम्म पढ्नु पर्ने हुन्छ, त्यसैले हल्का गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले म चाहिँ रातिको काम हानेर आएर 2 घन्टा जति सुतेर यसरी निन्द्रा नपुगी उठ्नु परेको छ। काम नभएको दिन मात्रै हो निन्द्रा पुगाउने चाहिँ। अहिले चाहिँ म बिहान बिहानै स्कुल जाँदैछु। स्कुल जानु त मन पर्दैन, तर स्कुल जानुपर्ने बाध्यता छ। स्कुल गएन भने हाजिर हुँदैन र हाजिर भएन भने स्कुलले वर्किङ लाउने बेला सपोर्ट गर्दैन। त्यही भएर हो र जापानमा चाहिँ बिहान बिहान एकदमै भिड हुन्छ। विद्यार्थीहरू स्कुल गइरहेको हुन्छ, कोही काम गर्न गइरहेको हुन्छ। त्यसैले ट्रेनमा पनि एकदम भिड हुन्छ। जसो तसो गरी म चाहिँ मेरो स्कुल आउँछु। म चाहिँ अहिले बिजनेसको स्कुल पढिरहेको छु। स्कुल सुरु भएर पढ्नु पनि एकदम रमाइलो लागिरहेको छ। पछि कस्तो हुन्छ थाहा छैन। जे जस्तो भए पनि 2 वर्ष बिताउनु पर्ने हुन्छ यसमा। अहिलेको लागि मेरो मिनी ब्लग यति नै हुनेछ। फेरि पनि तपाईँहरूको लागि अर्को मिनी ब्लग लिएर आउनेछु। आजको लागि टाटा एन्ड बाई बाई।